नमस्कार दर्शकबिन, आज मैले रायो साग सेवनका फाइदाहरू र रायो साग खेती गरेर हामीले सजिलैसँग करोडौँ रुपियाँ कमाउन सकिन्छ भन्ने एउटा नयाँ तरिकाहरू मैले चाहिँ यहाँ दिन गइरहेको छु। र सर्वप्रथम हामीले रायो साग सेवन गर्दा हाम्रो जनजीवन स्वास्थ्यमा कतिसम्म फाइदा गर्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूले खेती लगाउने तरिका, बेमौसममा कसरी रायो साग लगाउन सकिन्छ र रायो साग सेवनका अति राम्रा फाइदाहरू छन्, ती फाइदाहरू तपाईँहरूले एकछिन समय निकालेर पुरै सुन्नुहोला। दर्शकबिन, रायो सागमा विभिन्न किसिमका भिटामिनहरू हुन्छन्, जस्तै भिटामिन ए, सी, के। यो भिटामिन के भन्ने रायो सागमा प्रचुर मात्रामा पाइन्छ। साथीहरू, यो भिटामिन केले हड्डीलाई आवश्यक पर्ने खनिज पदार्थ प्रदान गर्छ, साथै यसले रगत जम्ने, अनावश्यक ठाउँमा क्याल्सियम जम्माउने क्रम पनि यसले रोक्छ र हड्डी खिने यस्ता समस्याहरू भएकालाई पनि रायो साग अत्याधिक फाइदा छ। र रायो सागमा यो भिटामिन केले गर्दाखेरि महिनावारीका बेला जिउ दुख्ने समस्याबाट पनि हाम्रो स्त्री महिलाहरूले राहत पाउन सक्नुहुन्छ यसको सेवनबाट। यो रायो सागमा भिटामिन ए, भिटामिन सी, भिटामिन के प्रचुर मात्रामा पाइन्छ। यी तिनवटा तत्त्वहरूले गर्दा एन्टिअक्सिडेन्टको काम गर्छ यसले हाम्रो शरीरमा। रायोको सागमा पाइने म्याग्नेसियम, फोलेट जस्ता तत्त्वले शरीरमा भएका विभिन्न विकारहरूलाई विभिन्न माध्यमबाट शरीरबाट बाहिर निकाल्ने काम गर्छ। हेर्नुहोस् कति राम्रो काम छ रायो सागको। जसको स्मरण शक्ति कम छ अथवा तपाईँहरूले आफ्नो दिमागको स्मरण शक्ति क्षमता बढाउन चाहनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई पनि रायो सागले एकदमै फाइदा गर्छ। विज्ञहरूको भनाइअनुसार 40% होइन, यो जुन स्मरण शक्ति ह्रास हुन्छ त्यसको 40% बढाउने काम रायो सागले गर्छ भनेर विज्ञहरूले भन्नुभएको छ। धेरैलाई थाहा भएको कुरा हो, रायो सागमा भिटामिन ए पाइन्छ जसले गर्दा आँखाका लागि अपरिहार्य हो। यो आँखाको लागि अत्यन्तै महत्त्वपूर्ण हो। यसले रतन्दो लगायत सम्पूर्ण समस्याहरूलाई यसले राहत गर्छ। र साथीहरू, यसले रगतलाई शुद्ध गर्ने हुँदा होइन यो मुटु सम्बन्धीका रोगीहरूलाई पनि अति लाभदायक छ। अझ यसको सेवन निरन्तर गर्ने हो भने त मुटु सम्बन्धीको रोगै लाग्दैन। हामीले रायो सागको निरन्तर सेवन गऱ्यौँ भने हामीलाई क्यान्सरहरू लाग्दैन, किनभने यसमा पाइने भिटामिन केले पोस्टेट कोलोन भन्नेले पेट, नाक, मुखको क्यान्सर यस्ता चिजहरूबाट यसले जोगाउँछ। र कलेजोको क्यान्सर भएका व्यक्तिहरूलाई पनि रायो साग खानु राम्रो हो। र साथीहरू, जति पनि आफ्नो अनुहारमा, आफ्नो मुहारमा, सुन्दर मुहारमा डन्डीफोरहरू आएका छन्, दागहरू आएका छन्, छालामा विभिन्न किसिमको इन्फेक्सनहरू भएको छ र छालालाई तपाईँले तन्दुरुस्त राख्न चाहनुहुन्छ, बलियो बनाउन चाहनुहुन्छ भने यसले तन्तुलाई बलियो बनाउँछ। हाम्रो छालाका विभिन्न किसिमका तन्तुहरूलाई यसले बलियो बनाउँछ। त्यसले गर्दाखेरि हाम्रा डन्डीफोरहरू, विभिन्न किसिमका शरीरका दागहरू छालालाई एकदम चम्किलो सुन्दर बनाउने काम रायो सागको सेवनबाट हामीलाई हुन्छ। यसमा पाइने भिटामिन केको कारणले जति पनि हाम्रो गर्भवती महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई वाकवाकै आउने समस्या छ भने पनि यसको सेवनले धेरै राम्रो गर्छ। यदि टाउको दुखेको छ भने पनि त्यो बेलामा धेरै राम्रो गर्छ होइन। यस्तो किसिमको यो रायो सागको फाइदाहरू छन् र गर्भवती महिलाहरूले यसलाई सजिलैसँग सेवन गर्न सक्नुहुन्छ। जति पनि हजुरहरूलाई विभिन्न कारणले रुगा लागिराखेको छ भने रुगाको लागि यसमा भिटामिन सी राम्रोसँग पाइन्छ। यसमा भिटामिन सी प्रशस्त मात्रामा हुन्छ, त्यसले गर्दाखेरि हामीलाई रुगा खोकी, निमोनिया, फोक्सोको इन्फेक्सन, विभिन्न किसिमका यस्ता रुगा खोकी सम्बन्धी जस्ता र फोक्सोका इन्फेक्सन जस्ता चिजहरूबाट हामीलाई रायो सागको सेवनले पनि बचाउने काम गर्छ। जसलाई मृगौलोहरूमा पत्थरी परेको छ अथवा पिसाब नलीहरूमा पत्थरी परेको छ त्यस्तो किसिमको जोखिमलाई पनि रायो सागको हामीले निरन्तर सेवन गर्दै गयो भने त्यो बिस्तारै चाहिँ त्यो पत्थरी हुन दिँदैन एउटा कुरो, र अर्को कुरो पत्थरी छ भने पनि त्यसलाई बिस्तारै गलाउने काम रायो सागको सेवनले गर्छ।
र हाम्रो महिनावारी बेला बेलामा हुने जिउ दुख्ने महिलाहरूले पनि यसलाई सेवन गर्नु होला, तपाईँहरूको कम गर्छ। र साथीहरू, यसलाई यसमा कफरको मात्रा राम्रोसँग पाइन्छ, जसले गर्दाखेरि हामी जति पनि बात रोगका पीडितहरू छौँ उहाँहरूको लागि यसले यसको सेवनले धेरै राम्रो गर्छ। फेरि मैले अन्तिममा यसको सर्टकट जानकारी दिन्छु। यसमा भिटामिन ए, सी, के यस्ता चिजहरू प्रचुर मात्रामा पाइने हुँदा यसले एन्टिअक्सिडेन्टको काम गरी शरीरमा भएका विभिन्न तत्त्वहरूलाई बाहिर निकाल्छ। अर्को कुरा, स्मरण शक्ति यसले बढाउँछ, आँखा तेजिलो बनाउँछ, मुटु बलियो बनाउँछ, क्यान्सरबाट जोगाउँछ, डन्डीफोर कम गर्छ, गर्भवतीहरूलाई लाभ गर्छ, रुगाखोकीहरूबाट जोगाउँछ, पत्थरी हुन दिँदैन, बाथका रोगीहरूलाई राहत दिन्छ। यस्ता धेरै कामहरू रायो साग सेवनको प्रयोगबाट हामीले लिन सक्छौँ। र हामीले रायो सागको दाना पिसेर तरकारीमा हालेर खायौँ भने पनि हाम्रो पाचन प्रणालीलाई यसले एकदम राम्रो काम गर्छ र यसले भोक नलाग्ने समस्या समेत हटाउँछ, यसले भोक लाग्ने बनाउँछ मान्छेलाई। र दर्शकबिन, अब म रायो साग गरेर खेती गरेर कसरी हामी करोडौँ रुपियाँ कमाउन सक्छौँ यो विषयमा म हजुरहरूलाई जानकारी दिन्छु। सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने दर्शक साथीहरू, रायो साग भनेको अरू खेती जस्तो होइन। रायो साग हजुरहरूको उत्पादन भनेको यसको हामीले पात बेच्ने हो। रायो सागको के बेच्ने हो? पात बेच्ने हो। अरू तरकारीहरूको काउली, बन्दा, मुला यस्ता चिजहरूमा हामीले एउटा चाहिने त्यसको फललाई बेच्ने गर्छौँ, फल फल्नुपर्छ। भने रायो सागमा तपाईँको बुटा सानो होस्, पात सानो होस्, तर तपाईँको त्यो पात उत्पादन भइसकेपछि त्यसलाई हामीले बेच्न सक्छौँ। यदि हजुरहरूको कम मलमा तपाईँले रायो साग खेती गर्नुभएको छ भने पनि तपाईँहरूले रायो सागबाट आम्दानी लिन सक्नुहुन्छ। जब त्यो उम्रियो, जब त्यसमा पात पलाए, तब तपाईँले त्यसलाई टिपेर बेचेर आम्दानी गर्न सक्नुहुन्छ। यही नै यसको मुख्य गुण हो। हामीले रायो सागको पातहरू बेच्न सक्ने हुँदा हामीलाई के छ, रायो सागमा फाइदा छ। हामीलाई त्यसमा अब जस्तो हामीले चाहिने, हामीले घिउ सिमी लगायौँ भने पनि, बोडी लगायौँ भने पनि, घिउ सिमी लगायौँ भने पनि, त्यो घिउ सिमीमा फल नआउने बेरसम्म त्यसको हामीले पात, जरा, डाँठ बेच्न मिल्दैन। हामीलाई फलै बेच्नुपर्छ, त्यो पनि अलिकति राम्रो खालको फल फल्नुपर्छ, त्यसको लागि मल, थाँक्रा सबै कुरा मिलेको हुनुपर्छ। तर रायो साग तपाईँको जहाँ तपाईँ जसरी जे भएर उम्रे पनि फले पनि त्यसमा पात राम्रो पलाएको छ भने त्यसलाई तपाईँहरूले टिपेर बेच्न सक्नुहुन्छ। यही कारण तपाईँहरूले पहिला माइन्डमा राख्नुहोस्, रायो साग हामीले पत्ता पलासी बेच्न सकिन्छ। त्यसले गर्दाखेरि हामीले रायो सागलाई लगाउने तरिका अनेक छन्। त्यसमा सबभन्दा सजिलो तरिका कुन हो त्यो पनि म बताइदिन्छु, होइन, अलिकति महँगो तरिका कुन हो त्यो पनि म बताइदिन्छु, बेमौसममा कसरी निकाल्ने त्यही कुरा पनि म भन्छु। अब दर्शक, हामीले रायो साग के कसरी गर्न सकिन्छ यसका टेक्निकल कुराहरूमा जाउँ। कस्तो खालको बिउ चाहिन्छ, कस्तो खालको चाहिँ जातहरू चाहिन्छ, कस्तो माटोमा हुन्छ, यस्ता कुराहरूलाई हामी अध्ययन गरौँ। यसलाई पिएचको कुरा गर्नुहुन्छ भने यसलाई 5.5 देखि 6.5 सम्मको दोमट माटो यसको लागि हामीले राम्रो मानिन्छ। यसले अलिकति चिसो र त्यो तल्लो किसिमको तापक्रम पनि यसले सहन सक्छ, होइन, भने धेरै गर्मी भयो भने पनि यसले अलिकति पातहरू, गुणस्तरहरू त्यति सहन सक्दैन, छिटो फुल्ने काम गर्छ, होइन। त्यसपछि हामीलाई ठिक्कको मौसममा हामीलाई रायो साग चाहिँ हामीले राम्रो उत्पादन लिन सक्छौँ। र यसलाई धेरै चाहिँ यो चिसो भयो भने पनि यो तितो हुन्छ, र धेरै गर्मीमा भयो भने पनि यसले तितोपन यसले फ्याँक्ने गर्दछ। र अर्को एउटा के जानकारी पनि लियो भने हजुरहरूले यो अलिकति चाहिँ नि प्रारम्भिक मलहरूको अलि बढी प्रयोग गऱ्यौँ भने, होइन, हामीले रायो सागको उत्पादन बढी लिन सक्छौँ, राम्रो हुन्छ, धेरै राम्रो समयसम्म फल्छ। अब छैन भने हामीले डिएपी, होइन, थोरै मात्रामा डिएपी अनि युरिया बेला बेलामा 8-8 दिन 10-10 दिनमा अलिअलि पातलि छर्दाखेरि रायो सागको धेरै उत्पादन भएको पाएको छु मैले। मैले त्यस्तो सल्लाह चाहिँ दिन्न, होइन, धेरै त्यो अब विकासी मल, युरिया, भिटामिन मल यस्तो किसिमले हालेर उत्पादन गर्नुहोस् रायो सागमा भन्दिनँ। मैले के भन्छु भने, जस्तो मैले एउटा निउरोको विषयमा पनि यसमा भिडियो बनाएर अपलोड गरेको थिएँ, निउरो पूर्ण रूपमा अर्ग्यानिक हुन्छ, तर त्यसलाई खेती गर्न थालियो भने त्यो फेरि अब खासै अर्ग्यानिक हामीले बनाउन सकिन्न, किनभने त्यसमा हामीले फाइदाको लागि विभिन्न किसिमका विकासे मलहरू, भिटामिनहरू, यस्ता चिजहरू दिन थाल्छौँ, अनि त्यसले गर्दाखेरि त्यो हुँदैन। तर मैले के सल्लाह दिन्छु भने, हजुरहरूले वरिपरि भएका घाई, घुरान, झारपात, अहिले त विभिन्न किसिमका मलहरू बनाउने कम्पनीहरू पनि छन्, प्रारम्भिक मलहरू बनाउने, ती मलहरू ल्याएर तपाईँहरूले छरेर
त्यसलाई राम्रोसँग मल मजबुत तरिकाले र माटोको शुद्धता पुरै पुर्याउनु भएको छ भने सितिमिति रोगै लाग्दैन अनि उत्पादन पनि अत्याधिक राम्रो हुन्छ र माटो पनि कहिले मृत्यु हुँदैन माटो जहिले सुकै जीवित रहन्छ अझ त्यसको गुणस्तर बढ्दै जान्छ जब तपाईँहरूले प्रारम्भिक मलको प्रयोग गर्नुहुन्छ र साथीहरू यसरी हामीले माटोको चर्चा गऱ्यौँ अब जातहरू रायो सागका के कस्ता जातहरू हुन्छन् भने तपाईँलाई जिज्ञासा हुनसक्छ अब रायो साग खुमल चौडापात यस्तो खालको हुन्छ एउटा गुजमुच्चे रायो हुन्छ एउटा दुधे जस्तो रायो हुन्छ एउटा टङ्खुवा रायो यस्ता किसिमका जातहरू नेपालमा प्रचलित छन् यी जातहरूलाई अलिकति सुधारिएको छ जस्तै अब सुधारिएका जातहरूमा खुमल चौडापात होइन र अर्को मार्फा चौडापात यस्ता किसिमका जातहरू छन् जस्तो खुमल चौडापातमा यसको जात हल्का ठाडो प्रकारको हुन्छ र यो हरियो मुलायम चम्किलो यस्तो किसिमको हुन्छ यसको पातहरूको हिसाब कुराहरू चाहिँ गर्ने भने 40-50 cm यस्तो हुन्छ र यसको हामीले खासै धेरै त्यति लामो चाहिँ जानकारी लिइराख्नु पर्दैन जातहरूको विषयमा मार्फा चौडा पात यो हल्का चाहिँ ठाडै प्रकारको हुन्छ पातहरू कम हरियो हुन्छन् पातमा कम नसा भएका लामा र चाक्ला हुन्छन् यसका पातहरू है अब यो पनि 40-45 र 20-30 cm चाक्ला हुन्छन् होइन लामा चाहिँ 40-45 र चाक्ला चाहिँ 20-30 cm यसका पनि हुन्छन् र खुमल रातो पात भन्ने पनि हुन्छ यो खुमल रातो पातहरूमा पनि र त्यो चाहिँ हजुरहरूको हेर्दाखेरि यो ठाडो नि हुन्छ अलिकति चाक्लो प्रकारको नि हुन्छ होइन पातहरू हेर्दा राता राता देखिन्छन् यसका अलिकति तपाईँलाई थाहा छ तपाईँले रोप्नु भएको छ पातमा नसा हुँदैनन् होइन अलिकति पकाउँदा पनि फत्रेको पाक्छ र यसको टिपाई अलिक बढी समय पर्खाउनु पर्दछ फेरि अलिकति यो ढिलो उत्पादन हुन्छ र यसको पनि 25-30 cm 15-20 cm चाक्ला मात्रै हुन्छन् 25-30 cm लामो हुन्छ होइन यस्तो प्रकारको हुन्छ र सागकाहरू थुप्रै किसिमका जातहरू छन् रायो सागहरूका विभिन्न किसिमका सागहरूका थुप्रै किसिमका जातहरू छन् त्यो हजुरहरूले आफ्नो समय मौसममा के सागहरू भइराखेको छ सागहरू तपाईँले बिउ ल्याएर विचार पनि गर्न सक्नुहुन्छ यसमा कोही तपाईँहरूको खर्च धेरै जाँदैन अब हजुरहरूको बिउ के कति लाग्छ भन्ने हुन्छ होइन तपाईँहरूले लगभग लगभग एक पाउ बिउले लगभग 3-4 रोपनी चाहिँ तपाईँहरूले बिरुवा उत्पादन गरेर लगाउन सक्नुहुन्छ एक पाउ बिउले के त्यति चाहिँ लगाउन सक्नुहुन्छ होइन अनि अब यसको लगाउने तरिका कस्तो हो भन्ने तपाईँहरूको चाहिँ जिज्ञासा हुनसक्छ सबभन्दा पहिला त तपाईँहरूले नर्सरी बियाडलाई राम्रोसँग तयार गर्नुपर्छ यदि तपाईँहरूले बिरुवा जमाएर मैले तपाईँलाई 2-3 तरिका सागको भनिदिन्छु आजबाट तपाईँहरूले साग खेती सजिलैसँग उत्पादन गर्न सक्नुहुन्छ मैले धेरै साग खेती लगाएर मसँग बिउ पनि 2 क्विन्टल जति छ अझै पनि तपाईँहरूले 98462-2917 कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ मसँग स्याङ्जा आँधीखोला 1 मैले यसको अहिले मसँग बिउ छ र यो रायो साग लाइक कसरी पहिला हामीले त बियाडमा उमार्नु छ भने तपाईँहरूले पहिला एक दुईचोटिसम्म राम्रोसँग जोत्ने होइन प्रारम्भिक मल अलि पाकेको प्रारम्भिक मल राम्रोसँग प्रयोग गर्ने अझै बिरुवा राम्रो बनाउनु छ भने माथिबाट तपाईँहरूले एकपटक शुद्ध माटोमा छापो चाहिँ मजासँग पोल्ने फेरि मल हालेर छापो पोल्नुभयो भने माथि माथि परेको मल जति डढ्छ कि अनि त्यही भएर पहिला के गरिदिनुपर्छ भने माटोलाई मात्रै छापो हालेर त्यसलाई डढाउने अनि त्यसपछि त्यहाँ भएका विभिन्न किसिमका किटाणुहरू विभिन्न किसिमका झारहरूका बिउहरू अनि त्यसपछि फङ्गिसाइडका ती चाहिँ किटाणुहरू र अरू र विभिन्न किसिमका चाहिँ विभिन्न खराब तत्त्वहरू त्यहाँ तापक्रमको कारणले नष्ट हुने गर्दछन् त्यसरी माटो शुद्ध हुन्छ होइन अनि यसरी सबै कुराहरू मिलाइसकेपछि अनि हामीले त्यो बिउलाई एकदम ठिक्क मात्रामा हामीले त्यसलाई छरेर बुर्रो उम्रिने खालको बनाउने धेरै बाक्लो पनि होइन अलि पातलो भयो भने पनि फेरि हामीलाई जग्गा धेरै चाहिन्छ बरु पातलो भओस् केही फरक पर्दैन तर धेरै बाक्लो भयो भने बिरुवा त्यति राम्रा हुँदैनन् अनि यसरी हामीले त्यो बियाडमा चाहिँ बिरुवाहरू अब तयार गर्ने र अर्को कुरो कस्तो हुन्छ भने तपाईँहरूलाई बेमौसम जस्तो वर्षा समयमा असोज साउन भदौ असोज कार्तिक भनौँ न यही जेठबाट उता बिरुवाहरू उत्पादन गर्नु पऱ्यो भने पानी आइरहेको छ पानी आइराखेपछि त्यसमा पानी 1-2 दिन लगातार पऱ्यो भने बिरुवा उम्रेको कुहिएर जान्छ पानीले थचार्छ चेत्तिन्छ जान्छ त्यो पुरै भाँचिन्छ काम हुन्न त्यस कारणले तपाईँहरूले के गर्नु पऱ्यो छाप्रो हाल्नु पऱ्यो माथिबाट प्लास्टिकको छाप्रो हालेर टनेल मुनि तपाईँहरूले बिरुवा जमाउन सक्नुहुन्छ अझै फेरि तपाईँहरूले अझै आधुनिक तरिकाले गर्ने हो अब ढुक्क तरिकाले गर्ने हो भने हजुरहरूलाई मैले एकदम सजिलो तरिका पनि सिकाइदिन्छु तर फेरि के गर्नुपर्छ भने जसरी पनि हामीले बर्सातको याममा बिरुवा सागलाई जोगाएर साग एउटा मुठाको बर्सातको याममा हजुरको जस्तो असार साउन भदौ असोज कार्तिक होइन असोज को र कार्तिकसम्म 1 मुठा सागको हजुरको लगभग 50-100 रुपियाँसम्म
पर्न जान्छ। त्यसरी हामीलाई अब उत्पादन हुँदै हुँदा हजुरहरूले टनेलो बनाएर टनेलो मुनि मल्चिङ गरेर है ड्याङ उठाएर ड्याङ उठाउने पानी काट्ने ठाम बनाउने त्यसपछि मल्चिङ गर्ने यसमा झारा आयो भने पनि धेरै समस्या हुन्छ। मल्चिङ गरेपछि एकदमै राम्रो मैले तपाईँलाई एकदम आधुनिक तरिका भनिदिएको मल्चिङ गर्नु होला अनि सानसानो पाल पार्नु साना थोरै सानसानो पाल अनि त्यसपछि त्यसमा लगेर आफूले जमाएका टनेलोमा जमाएका बिरुवाहरू लगेर राम्रो बिरुवाहरू पानीले नथेचार्छ त्यसमा लगेर सारेपछि पानीले थेचार्दैन अनि ती बिरुवाहरू राम्रोसँग उत्पादन हुन्छन् झार पनि आउँदैन बिरुवा पनि एकदमै पात पनि अति राम्रो कतै कहीँ नचेत्तिएको पानीले नथचारेपछि धेरै राम्रो हुन्छ। त्यसपछि तपाईँहरूले अत्याधिक मूल्य पाउन सक्नुहुन्छ। कुनै बेला साग तपाईँको काटेर भैँसीलाई हाल्न त्यो चाहिँ पर्ने यस्तो स्थिति पर्छ धेरै भएर भने त्यो बेला तपाईँको जति साग उत्पादन भए पनि हामीले बिक्री वितरण गर्न सक्छौँ किनभने त्यति बेला झरीको समयमा साग सजिलोसँग उत्पादन गर्न हामीले सकिन्न। त्यो कुरालाई पनि तपाईँहरूले मध्यनजर गर्नुहोला होइन। अनि त्यसपछि हामीले त्यसरी सागलाई हामीले लाग अब त्यो चाहिँ लगाउन सक्छौँ अनि साग लगाउँदाखेरि जमिनलाई राम्रोसँग जोत्ने अनि ब्याडहरू ड्याङहरू बनाउने यी कुराहरूमा पनि तपाईँहरूले मध्यनजर गर्नुहोला। त्यसपछि अब मलको विषयमा त तपाईँहरूले अब यसलाई चाहिँ अब मिनिमम पनि अब जस्तो तपाईँले के गर्नुपर्छ भने अब युरिया नाइट्रोजन यस्तो चिजहरू हाल्नुहुन्छ भने पनि होइन त्यसलाई अब जस्तो 40-40 केजीको दरले एनपिके त्यो तरिकाले चाहिँ अलिकति हाल्नु पर्ला र हाल्नु होला र यसलाई पोटास होइन फस्फरस र यो चाहिँ नाइट्रोजन यस्तो किसिमको तत्त्वहरू पनि सागलाई चाहिन्छ र यसलाई अब मल्चिङ गर्नुभएको छ भने त जहाँ अलिअलि झार निस्केको छ त्यो झार हामीले चाहिँ उखालले फालिदिए हुन्छ। यदि मल्चिङ गर्नुभएको छैन भने तपाईँले यसलाई गोडमेल चाहिँ राम्रोसँग गरिराख्नुपर्छ र टिपाइको कुरा गर्नुहुन्छ भने साग 20-25 दिनबाट हामीले उता टिप्न मिल्छ र हजुरहरूको यो साग चाहिँ जो अब यसको उत्पादन भइहाल्छ अलिकति कलिलो पातमै होइन र अलिकति अब खान मिल्ने भइसकेपछि यसलाई टिप्पियो भने यसलाई लगातार धेरै समयसम्म भटाभट टिप्पियो भने यसमा धेरै उत्पादन लिन सकिन्छ। यदि तपाईँले टिप्नै छोड्नुभयो भने यसमा उत्पादन कम हुन्छ र अब हजुरहरूलाई मैले अति सजिलै साग उत्पादन गरेर करोडौँ कसरी कमाउन सकिन्छ यो विषयमा म तपाईँहरूलाई मैले आफूले गरेर भोगेको जानकारी मैले तपाईँलाई सिकाइदिन्छु। समयअनुसार अहिले विभिन्न किसिमका सेलेक्टिभ हर्बिसाइड र हर्बिसाइडहरू आइसकेका छन्। हर्बिसाइड भनेको सेलेक्टिभ हर्बिसाइड भनेको जस्तो हामीले मैले मकैको विषयमा पनि भिडियो बनाएर हालेको थिएँ मकै नमर्ने तर मकैमा आएका अन्य झारहरू मर्ने होइन झार मार्ने औषधि के त्यस्तो किसिमको औषधिलाई सेलेक्टिभ हर्बिसाइड भनिन्छ। जस्तो प्याजको हुन्छ अनि तपाईँको गाजरको हुन्छ अरू विभिन्न किसिमका धानको हुन्छ अरू धेरै किसिमका खेतीहरूमा अहिले साइन्टिस्टहरूले हर्बिसाइडहरू सेलेक्टिभ हर्बिसाइडहरू उत्पादन गर्नुभएको छ र त्यो एक प्रकारको केमिकल हुन्छ जुन केमिकलले कसलाई कसरी मार्ने हो र कसलाई कसरी नमार्ने हो त्यो पुरै सूत्रात्मक तरिकाले उहाँहरूले त्यसलाई बनाउनु भएको हुन्छ होइन। त्यसपछि हामीलाई ढिलो झार मर्ने औषधि हुन्छ त्यसमा त्यसरी भएको जुन हर्बिसाइड छ त्यो हर्बिसाइडको प्रयोगले ढिलो झार मर्ने औषधि अथवा छिटो झार मर्ने औषधि भन्ने हुन्छ। म तपाईँहरूलाई कस्तो खतरा तरिका सिकाइदिन्छु पहिला हजुरहरूले तपाईँहरूको जुन चाहिँ खेतबारी छ जहाँ चाहिँ तपाईँले साग लगाउँदै हुनुहुन्छ त्यो मल हालेर राम्रोसँग पहिला जोतखन गर्नुहोस् प्रारम्भिक मलहरू हालेर जोतखन गर्नुहोस् त्यसपछि त्यसमा 1-1.5-2 महिनासम्म मजासँग झार आउन दिनुहोस्। झार कतिसम्म आउन दिनुहोस् भने तपाईँको लगभग 2 भित्तासम्म 1 हातसम्म अग्लो होस् अथवा 1 भित्तासम्म दुबो जस्तो चिज छ भने 1 भित्तासम्म अग्लो होस् दुबो जस्तो होइन अरू चिजहरू छ भने 1 भित्ताबाट अलिकति माथि अग्लो 1 हात जति अग्लो होस् र त्यति अग्लो तपाईँहरूको झारहरू भइसकेपछि फेरि धेरै अग्लो भयो भने पनि त्यो बिउ उम्रिन नपाउँदै त्यहीँ कुहुन्छ झारको कारणले होइन त्यो झार चाहिँ त्यहाँ कुहिएर झार मरेर बस्नुपर्ने हुन्छ कि अनि त्यसपछि तपाईँहरूको 1 भित्तादेखि 1 हातसम्मको अग्लो झारलाई तपाईँहरूले ढिलो झार मर्ने औषधि अलिकति थोरै राम्रै डोज बनाएर होइन अब तपाईँको 100 ml 16 लिटरको टङ्कीमा पुग्छ र त्यसले राम्रोसँग चाहिँ छरिदिनुहोस् अनि छरेको 2 दिनपछि अथवा 3 दिनपछि त्यो हल्का फुल्का ओइलाएर त्यो चाहिँ र लत्रलुत्रु भइसक्छ अनि त्यसपछि त्यसमा लगेर तपाईँहरूले त्यो बिउलाई ठिक्क बराबर छर्नु पऱ्यो नि फेरि धेरै बाक्लो छर्नु भयो भने त हुन्न त्यसपछि त्यो अलिकति बिउ लिँदै माटोमा हाल्दै फेरि त्यसलाई घोल्दै फेरि बिउ लिँदै माटोमा हाल्दै घोल्दै अथवा बालुवामा हाल्दै घोल्दै र त्यसलाई धेरै बनाउनुहोस् 1 मुठी बिउलाई 1 बाल्टी जति बनाउनुहोस् अनि तपाईँले जहाँ चाहिँ
त्यो झारमारा ठिक्क बनाउनु भएको छ त्यसमा समानुपातिक रूपमा सरल बेउलाई एक रासले राम्रोसँग त्यसलाई छरिदिनुहोस् त्यसपछि तपाईँहरूले त्यो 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 जग्गामा जब तपाईँहरूले ढिलो झार मर्ने औषधि प्रयोग गर्नुभएको छ भने प्याराक्विट भन्छ त्यसलाई ढिलो झार मर्ने औषधि प्रयोग गर्नुभएको छ भने त्यसमा दुई महिनासम्म झार पलाउँदैन मिनिमम डेढ महिना दुई महिनासम्म झार त्यसमा आउँदैन त्यो समयसम्म रायो सागका बिरुवाहरू उम्रेर त्यहाँ ढाकिसकेको हुन्छ त्यसपछि हजुरलाई गोड्न अलिअलि जहाँ चाहिँ बाक्लो भएको छ त्यो बिडाउनुपर्छ र कोही कोही ठाउँमा एका दुई झारहरू उम्रिँदा त्यो तपाईँहरूले निकालेर रायो साग उत्पादन गर्न सक्नुहुन्छ यसो गर्दा के हुन्छ भने जुन तपाईँहरूले मारेको झार छ त्यो झार नै छापोको काम गर्छ र झारमाथि रायो सागका पातहरू हुन्छन् र त्यहाँबाट बिउ त्यो चाहिँ माथि निस्केर झारको माथि माथि त्यसले चाहिने के गर्छ आफ्नो बुटो बनाउँछ तलपट्टि के गर्छ झारहरू जुन चाहिँ दुबोहरू विभिन्न किसिमका झारहरू छन् ती मरेर त्यसलाई छापेको काम गर्छ र त्यो माटोमा टच हुन पनि त्यसले दिँदैन पानी आउँदाखेरि पनि त्यो नबिग्रि र त्यसरी हामीले त्यो झारमाथि उत्पादन हुने हुँदा झारबाट छिरेर माथि आएर जब त्यो चाहिने फेरि त्यो छापोको रूपमा र हुने हुँदा हामीलाई त्यसलाई धेरै फाइदा हुन्छ मैले फेरि तपाईँलाई एउटा के जानकारी दिन्छु भने तपाईँहरूले जहिले पनि त्यो पहिला माटो रेडी बनाउने बेलामा कुलासाहरू काटेर पानीको निकास हुने व्यवस्था पहिला नै मिलाउनु होला होइन अलिकति ड्याङहरू अब ठाम ठाममा उठाएर त्यो गर्नुभयो र त्यसमा झार आएर अनि त्यसलाई तपाईँले जोतखन केही गर्न परेन कि झार मारेर झारमाथि सरम अघि मैले भने जस्तै तपाईँहरूले छरिदिनु भयो भने तपाईँहरूको साग अति सजिलै एकदमै लो लगानीमा लगानी जिरो जस्तै मा उत्पादन हुन्छ र तपाईँहरूले लगातार बेचेर त्यसलाई टिप्न सक्नुहुन्छ जहाँ जहाँ बाक्लोहरू भएको छ त्यसलाई छाँटेर तपाईँहरूले एकनासको बनाइदिनु भयो भने साग अत्यन्तै राम्रोसँग उत्पादन हुन्छ र यसरी मैले साग खेती गर्दै पनि आएको छु र त्यसबाट मैले राम्रो इन्कम आम्दानी पनि गरेको छु र तपाईँहरूको चाहिँ बजार व्यवस्था मिलाउनुहोस् यसरी हामीले रायो साग सजिलैसँग पनि गर्न सकिन्छ टेक्निक लगाएर भनेदेखि अलिकति आधुनिक तरिकाले गर्दाखेरि हजुरहरूले मल्चिङ गरेर माथिबाट बर्खा समय बर्सातको समय छ भने माथिबाट टेन्टहरू हालेर होइन अनि त्यसपछि पानीलाई छेकेर कुलासाहरू काटेर राम्रोसँग गर्नुभयो भने फेरि त्यो आधुनिक तरिकाले हुन्छ र सरल तरिकाले गर्दाखेरि झार मारेर हामीले यसलाई छरेर मात्रै पनि राम्रोसँग यसको उत्पादन लिएर हामीले मुनाफा लिन सकिन्छ आज मैले रायो साग सेवनका फाइदाहरू र रायो साग खेती कसरी गर्ने र कसरी योबाट करोडौँ रुपियाँ आम्दानी गर्न सकिन्छ भन्ने विषयमा र खेतीमध्येकै सबभन्दा सजिलो खेती पनि रायो साग हो भन्ने विषयमा जानकारी दिएँ र हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो होला धेरै धेरै धन्यवाद र म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु र हाम्रो यो एग्रो चिरन युट्युब च्यानललाई सब्सक्राइब लाइक कमेन्ट पनि गर्नुहोला हस् धन्यवाद।